सोचे जस्तो रहेनछ ठुलो फेरि लास्ट गेममा कुरी केटाहरूको सल्लाह हुँदैछ क्याउलीको डाँडामा ढ्याक्क लाएर अब दुईजना पुरा हिँडाएको छन् अगाडि पछाडि भइरहेको बोक्दाखेरि सुरु भयो हाम्रो अब पैदल यात्रा ए यहाँ तरुनीको याद आइसक्यो तरुनीको मासु फ्राई भइरहेको छ हाम्रो चिकन दाइ खाइके हेर्नु गाई कस्तो हामी त हेर्नु कसैको केही छैन न छम्मा न लपसप के यस्तो चक्कर छैन कसले यता यता हाम्रो सरले मन लाको छैन र घाम अस्तायो जुन पनि उदायो अझै फुर्सद भएको छैन अब हामी पछाडि वेलकम ब्याक माई न्यू भ्लग सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा आज हामी केटाहरू मिलेर ट्याक्क घुम्न प्लस पिकनिकको लागि हल्का रमाइलो गर्नको लागि जाँदैछौँ मलाई केटाहरूले बोलाएको छ अनि म केटाहरूसँग जान्छु अनि केटाहरूसँग गएर ट्याक्क भेटघाट गर्छु अनि ट्याक्क जम्मा हुन्छौँ अनि हामी जान्छौँ अनि हामी के गर्छौँ कसो गर्छौँ अनि रमाइलो गर्छौँ सबै हजुरहरूलाई देखाउनेछु अनि मनोरञ्जन लिनेको प्रयास गर्नेछु हेरेर लास्टसम्म हेरेर अब केटाहरू यहाँ जम्मा भएर बसेको रहेछन् म केटा केटा के छ रक्सी खाएर के हुन्छ र हाम्रो साउथीमा रक्सी खाएर केटाहरू ट्याक्क जम्मा भयो निन्द्रा लाहा चाउरे फिल के भइरहेछ सनमको फिल यसो बताउनुहोस् प्रदीप केही भन्नु छ म त केही भन्न छैन अहिले गइन्छ अहिले गएर गाउँतिर ताजा काफल खाम त कस्तो रहेछ खाऊ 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 ल ल कफल खाम सबैजनाले अमिलो रहेछ ल चाखम रातै हो त दुई तीन ल कफल खान आउन ओए कडा रहेछ कस्तो छ कडा कडा सोचे जस्तो रहेनछ कोही झम्म हुन्छ क्या अब हुन्छ गर्मीले हो कि हाम्रो जोर्नी स्टार्ट भइसक्यो अब हाम्रो जोर्नी सुरु भइसक्यो लेट्स गो ल एकजना फेरि निस्क्यौ त हेलमेट लगाउँदैछन् हाम्रो यहाँ छ अब हामी पनि लाग्छौँ बाँकी बाटोमा भेटौँला यो भनेको भल्लुई चोकमा आयो भल्लुई चोक यहाँबाट यता गयो भने बुटोलतिर जान्छ यता भनेको अब काठमाडौँ जाने बाटो हो यो काठमाडौँ प्लस भनौँ न अब नारायणगढ अब आइसकेका छौँ केटाहरू अगाडि बसिसकेको छ ल फेरि लास्ट गेममा कुरी नेपालको बाटो हो नि त अनि यस्तो त हुनै पर्यो नि त नेपालको बाटो हो नि त अनि होइन केटा हो
केटाहरूको सल्लाह हुँदैछ यहाँ केटाहरू धुलो के भन्छ धुलो खाने कि के सल्लाह गर्दैछन् कि केटाहरू लास्टै खाइयो धुलो यो भन्दैछन् केटाहरूले कति गर्ने रे सनम फेरि भन्नु त 4200 यो 30 पुगेन अर्को आउँदा दिन्छ मुन्ना र हजुरसँग पैसा यो लिएर गयो अब दोस्रो चोटि आउँदा 5 काट्ने एक कार्टुन आइएमको र नि यो पनि अङ्कल हजुरलाई केही भन्नु छ केही भन्नु छैन ठिक छ तपाईँहरू आउनु भयो अब यस्तो गुड युवकहरूले धेरै रक्सी जाम नखानु या गुड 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 ए यो पानी र कोक यसो भिडियो बनाएर काट्नु भएको यस्तै हो सानोतिनो युट्युब छ अङ्कलको फोटो पनि ए युट्युब पुरा युट्युबमै हामी लाग्यो फेरि दोकानमा सामान किनेर यताउता किनेर कडम किनेर अब ट्याक्क लाएर कति बज्यो 3 बज्यो शरण टारी जाने भनेको आज ट्याक्क क्यान्सल भयो शरण टारी जानलाई ढिलो भयो 3 बजिसक्यो त्यही भएर हामी क्याउली जाने भन्ने प्लान भयो त्यहाँदेखि हामी क्याउली हिँड्यो ट्याक्क लाएर अब अगाडि 2 जना गएको छन् पछाडि 2 जना आउँदैछन् अब क्याउली गइन्छ क्याउली जाने बाटो यो शरण टारी जाने बाटो अब शरण टारी जाम भनेको फेरि केटाहरूले दोधार पारेर फेरि क्याउली जाम भन्छन् केटाहरू लास्टमा फाइनलमा क्याउली जाने रे फेरि दोधारे भयो अब क्याउली हिँड्ने फेरि लास्ट फाइनल भनेको फाइनल अब फेरि क्याउली जाँदैन अब हिँडियो हामी क्याउलीतिर लाग्यो उताको बाटो शरण टारी जाने बाटो क्याउलीको डाँडामा ढ्याक्क लाएर अब पुगिन्छ गाउँतिर गाउँ यस्तै छ बाटो भनेको यस्तै बल्ल पिच आएको छ हल्का हल्का पिच एकजना आउँदैछन् Let's go start. लाग्यो हामी माथितिर अब दुईजना पुरा हिँडेको छन् अगाडि पछाडि अब सामान निकाल्दैछन् है हाम्रो सामान यहाँ छ टाक्क यहाँ नि हो सामान त सामान छ यता छ केटाहरू यता छन् हाफ खोल न हो यहाँ तल हो कि दबाउने के हो केटा आयो के हो मासु ल एकजना जाऊ त ल पढ्दै बाटो बनाउन जाँदैछन् धबिन कस्तो फिल भइरह बोक्दाखेरि
सुरु भयो हाम्रो अब पैदल यात्रा। हाम्रो यो जङ्गलको यात्रा सुरु भयो। कता कता बाटो केटा हो वहाँ पुगिसकेको हामी यता यस्तो बाटो हिँड्दैछौँ। ए यहाँ पनि खोला रहेछ होइन। के बोल्या भाइ के बोल्या? म हिँड्नु म ल्याउँछु। ए दाउरा बोक्नै पर्यो। यहाँ पनि रहेछ दाउरा। यस्तो गर्ने अनि यस्तो गरेर ढ्याक्क बोक्ने हिँड्ने। यस्तोतिर ढ्याक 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 ढ्याक। ल न्युरो पनि छ। यी जलुका नि रहेछ। जलुका रहेछ यी। केटाहरू यता दाउरा खोज्न गयो नेताहरू। ओए चुला बनाऊ चुलो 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 बनाऊ न केटा यार। यहाँ बनायो हुन्छ क्या ठ्याक्कै यो ढुङ्गाको उसमा यहाँ हो यहाँ ढुङ्गाको ठ्याक्कै उसमा त्यस्तै राखिदेऊ नत्र त्यस्तै राखिदेऊ। होइन कि त्यो पनि त्यही ठिक छ ठिक छ ठिक छ त्यतिकै राखिदेऊ। एउटा यहाँ राख्ने होइन एउटा यहाँ राख्ने अलि मिल्दैन अलि पछाडि सार न त्यसलाई। अझै राख्ने अझै एउटा ढुङ्गा यतापट्टि राख न। राख्ने कि एउटा ढुङ्गा त आगो त फ्यालफुल भयो। धविनले दाउरा लिएर आएको छ नि त। यहाँ फिल कस्तो भइरहेछ धविन? यहाँ माथि राख्नु बसी यो तल भयो। गर्मी फिल भइरहेछ होइन? केटाहरूले डर ल मजा आइरहेछ नि होइन केटा? ल एक गुटुक खाएपछि अब एउटा 1 घन्टा भन्नु पऱ्यो नि के कस्तो फिल भइरहेछ। ल धविनबाट सुरु होस् के फिल भइरहेछ? एकदम चाहिने पेटमा चाहिँ एकदम चिसो चिसो भइरह। अनि भागीको फिल बताऊ। मेरो फिल के भयो थियो भन्दाखेरि ठ्याक्क आउँदा यहाँ आउँदा हरि गरम भयो थियो पसिनै पसिना यो खाएको अलिक पसिना सुकेछ क्या। ए अनि सनमको फिल केही मजा आउने रहेछ एकदम भइरहेछ होइन। के भइरहेछ त? अब तातो तातोमा आएको छ यहाँ चिल ठाउँमा आएको छ होइन एकदम गुड छ नि। अनि हाम्रो प्रदीप यता हेरौँ न एकचोटि। प्रदीप सर के भइरहेछ फिल कस्तो भइरहेछ? फिल त के हुनु यस्तै आगो सल्काउनु नसकेर बिहाल भइरहेछ होइन? आगो त सल्काउँछु। ए सल्काउनु ओके। हाम्रो चावल सरको फिल के कस्तो अनुभव? एक घुटुक हानेको तरुनीको याद आइसक्यो। तरुनीको अर्को घुटुकमा त माथि जान्छ कि हो यो मान्छे? तरुनीको याद आइहाल्छ कि यो खाएपछि। फिल पनि भन्नु पऱ्यो होइन? अब मेरो फिल त कस्तो भइरहेछ भने केटाहरूले ट्याक्क खाइरहेछन् मस्त रमाइलो गरिरहेछन् कस्तो मजा आइरहेछ होइन? ट्याक्क लाएर होइन केटाहरू खाइरहेछन् म पनि सामेल भइरहेको छु रमाइलो भइरहेको छ। अनि त्यसपछि हामी फेरि यहाँ आगो सल्किँदैछ ट्याक्कै आगो सल्किँदैछ। आगो सल्केपछि ट्याक्क हामी आगो सल्काएर ट्याक्क यहाँ मासु पोलिन्छ मासु पोलेर खाइन्छ ट्याक्क लाएर। म यता छु केटाहरू यता छन् होइन सबैजना यता छन्। हाम्रो सामान यता चाहिँ पुरा केटाहरूलाई गर्मी भएर पुरा सबले लुगा काटिरहेछन्। यस्तै हो गर्मीमा होइन? ट्याक्क हामी साथीभाइ जम्मा भएर ट्याक्क मिलेर ट्याक्क हामी यता आइएछ के भन्छ अरे क्याउलीतिर आइएछ। भन्न त हाम्रो प्लान भनेको चाहिँ के भन्छ शरण टारीतिर जाने प्लान थियो तर यो मौसम के भन्छ अरे यो मौसमको मौसम मतलब के भन्छ अरे टाइम नमिलेर के यो टाइम कति भयो भन्दाखेरि थोरै भयो कि टाइम हाम्रो टाइम चाहिँ कम भयो हामी ढिला गरी आउनलाई ट्याक्क होइन? हाम्रो मौसम समय नमिलेको कारणले गर्दाखेरि हामी बल्ल हामी घरबाट जम्मा 3 बजे हिँडेको त्यही भएर 3 बजे हिँडेर अनि हामीलाई ढिलो भयो त्यही भएर हामी उता शरण टारी जान पाइएन। नेक्स्ट टाइम चाहिँ शरण टारी पक्कै जानेछ। गाई चाहिँ मासु फ्राई भइरहेको छ। हाम्रो चिरन दाई हुनुहुन्छ कुकले कस्तो भइरहेको चिरन दाईलाई यहाँ मासु पोलेको उहाँले चाहिँ बुङुको मासु नखाने एकदम पकाउनेमा चाहिँ एकदम यो पाक्यो सानो उहाँको चाहिँ एकदम
पकाउनलाई चाहिँ एकदम मेहनती हुन्छ भाइ दुधको मासु नखानु कुकर चढाइदिनु पास ल्याउने एउटा त्यस्तो चढाउन नि त्यतिर केटाहरू यतातिर गरमीले हल्का तर्पिदियो काटेर खाने के अलि जात मासु छ यहाँ चाहिँ नुहाइयो मजाले नुहाइयो गाई धेरै चिसो रहेछ आइज माछा आइज काठो माछा धेरै गहिरो छैन गहिरो पनि छैन गाई के गरिरहेको छ हौ साथी के रहेछ होइन कति करोडको माछा छ हौ छ न अस्ति ल ऊ होस् नि करम झिगेले झिँगा दैन झिँगा हो कि माछा हो र झिङ्गा हो कि झिङ्गा झिँगा माछा हो नि त्यो हरि ठुलो हेर त अन्त गाई चाहिँ त झिँगा देखेर त एकदम छोम लाग्नु सक्छ सक्दैन सक्दैन क्या यार झिँगा कि दाल कता कता घुमेको र हरि पैसा हेर्नु कस्तो ब्याग ब्याग हुन्छ यार उल्टै त हुन्छ हेर्नु न सक्दैन क्या यसले धेरै सक्यो झिँगा पनि देख्ने छ निरन्तर यतातिर खाइकै खाइकै हेर्नु गाई कस्तो छ लज्जा छ फिर्मुनी मासु खानु आँटेको अचारमा डोबेर चट एकदम छ बाङ्गुरको मासु र गोल भेडाको चटनी त्यो सोचेको माछा एकदम मिठो हेर्नु टेस्टी अचार पनि एकदम स्वादिलो हो खट्टापिरो मासु पनि एकदम च्वाचेको मासु र यो अचारमा त हेर्नु कहीँ एकदम राम्रो बोलेको के बोले भाइ एकदम राम्रो खाना चाहिँ अलिक चाम्रो राम्री होइन मिठो होला राम्रै हो मिठो भन भन्नै जान्दैन नि राम्री राम्रो रे मिठो भन ठिक छ होला अरू भन्दा नि अरू त पेरेट अब चाहिँ म चाहिँ बोसो खानु लाग्यो मासु भइसक्यो ठिक छ अहिले त केटाहरू मैले फेरि खाना आँट्यो एउटा मासु 2 पिस खान्छ किरण दाई नरिसाउनु होला है यहाँ चाहिँ किरण दाईले निरन्तर पोल्ने हामी चाहिँ हामी घिचुवा पर्यो भ्यू बढाइदिने नि किरण सरको खाइसम्म 1K मा पुऱ्याउनु परेन काम गर्ने यता हामी काम गर्ने कालु मकै खाने भागी र भालु खाँदै छौँ मासु खाइदियो डढे यार लौ त थाप नतर्साउन ढुङ्गा त पल्ट्यो भने उठेर दौडिन लाथे मरन आखरको ढुङ्गा त्यो उठाउ न उठाएर फाल्देऊ न उचालेर यहाँ गुल्टिन्छ र नि यहाँ यहाँ मासु पाक्दैछ यहाँ कुखुरा पाक्दैछ अनि केडाहरू पुरा खाएर ओल्यास पारामा बसिराख्ने पुरा
मासुले पेले जस्तो छ केटाहरूलाई मासुले बङ्गुरो मासुले पेलेछ झन् मार्यो तोसेले के टेन्सन भइरहेछ तपाईँलाई टेन्सन त टेन्सनै छ तपाईँलाई होइन तर के टेन्सन भयो तपाईँलाई भन्नुहोस् न अब कोरिया जाने बेलामा के अरे अर्कोचोटि बुफर बजाइन्छ कि कान्छ त्यो हेभी त्यो ड्राइभर त्यो लाइसेन्स झिक्दा त्यतिखेर होइन हो कि न मन हेभी नि डाइरेक्ट अलिक मिनी छ हाम्रो ड्राइभर साहब हो नि त वाउ वाउ नाइस डान्स वाउ वाउ डान्स हाम्रो डान्स देखेर उहाँ हाँस्नु भएको छ हामी त हेर्नु कसैको केही छैन न छम्मा न लपसप के यस्तो चक्कर छैन चाहिए बार भन्नु छ नि यहाँ केटाहरू लर्रै छन् होइन त राम्रो छन् सिङ्गल हिल्सी बाई चाहिँ यता है एक्सपायर भइसक्यो हिल्सी बाई चाहिँ यता खान चाहियो अनि भन्नु अनि तिमी चाहिँ के त हामी त यता चाहियो होला यस्तो हामी त हेरेको कोइला कालो जति नै रहे नि म त यस्तै हाँसे नि रहे नि हो कि कसो हो त्यस्तै हो हेर्नु वाउ डान्स खतरा बबाल तर केटा चाहिँ नाच्दाखेरि सक्दैन नि फेरि यस्तो त फेरि नाच्दाखेरि केटाहरू डान्सर नि फरक छ ल कत्रा छ ल डान्स कडा अहिले भागी सर नि अलि तात्तिनु भइरह भागी सर पनि फेरि एकछिनमा फेरि आगो फेरि जा फेरि सक्दैन नि फेरि डान्सर फलक खान्छ हो दिउँसै मलाई भाइले फोन गर्दा रन्दै अब जाम लाग्थ्यो नाचे चौधरी उता गर न त म आउँथेँ क्या चौधरीलाई मेरो गाडी चलाइदियो भनेर आउँछ भन्छ क्या चौधरी पनि गइदियो अर्को गाडी ल्याएर चप्पल लाएर नाच्नु म हार्दिक अनुरोध गर्दछु भोलि फेरि खुट्टा टट्टाउने सम्भावना हुन्छ भागी होइन काभ्रे के आमा ऊ त देखाइदिनु त उसले के तरुणहरूले मनै के हो क्या उसले रिट मागेको छ एकचोटि बहिनी झ्यालेमा भनेर रिट पार्टी कहिले बिर्सिन्न कसले यता हाम्रो सरले अरे खुलाको के यसले रन्ने आमा त्यो बेलबासको नाम चाहिँ नलिम न बेलबासकोले के अब तुले देखेन चिन्छ बेलबासको चिन्छ भाइरल छ न बेलबासको सबैलाई थाहा छ बिचरा दुखी मान्छेलाई देखाउ न दुखी मान्छे ऊ देख्न मन लागेको छैन र घाम अस्तायो जुन पनि उदायो अझै फुर्सद भएको छैन र तिमी कहाँको म कहाँको दुई खोलीको पानी जाइ भेट भएको भेट्न मन लागेको छैन र घाम अस्तायो जुन पनि उदायो अझै फुर्सद भएको छैन र
भेट्न मन लागेको छैन र घाम अस्तायो जुन पनि उदायो अझै फुर्सद भएको छैन र घाम अस्तायो जुन पनि उदायो अझै फुर्सद भएको छैन र लड्याक्क हामी अब बियर भएको हाम्रो सक्यो होइन अब घर फर्किँदैछौँ हामी आज दामी भयो होइन आज दामी भयो दामी भयो आज चाहिँ हामी अब घर फर्किँदै हो होइन चाहिँ घर फर्किने कार्यक्रम भयो त्यो टायर चाहिँ हाम्रो ठाउँमा हाल्नु के छ धबिन अब त्यसको घर फर्किँदैछौँ हामी तरो रमाइलो गरियो अब घरतिर जाने अब फाइनलमा आएर पनि रमाइलो गरियो सोचेको नि थिएन तर केटाहरूले सम्झिन्छ र लिन आयो ठिकै छ राम्रो लाग्यो अब के गर्ने आइयो साथीभाइ हो होइन घुम्छ रमाइलो गरिन्छ होइन यस्तै हो जिन्दगी अब चाउरे के छ? साथीहरू घट्दै गयो सुझाव सल्लाह केही छैन ट्याक्क हामी रमाइलो गरेर अब घर फर्किँदैछौँ दुईजना अगाडि गए सब बाटो यस्तै छ हेर्नु दुईजना पछाडि आउँदैछन् यस्तै हो अफरोड बाटो क्याउलीबाट ट्याक्क फर्किँदैछौँ हामी ट्याक्क लाएर अब घर जान्छौँ यस्तै हो रात परिसक्यो लगभग आधा घन्टा लाग्छ होला घरमा जानलाई जङ्गलको बाटो ट्याक्क दुईजना उहाँ पुगिसक्यो हो उहाँ पारि पुगिसक्यो दुईजना हामी बिचमा केटाहरू पछाडि छन् दुईजना फेरि जे होस् गए जस्तै भयो रमाइलो भयो खुसी लागिरहेको छ ठ्याक्क त्यहाँ गएर गए जस्तो भयो खासमा हाम्रो प्लान चाहिँ के भएको थियो भन्दाखेरि घरबाट निस्किने बेलामा चाहिँ हामी सरनटारी जाने भन्ने प्लान थियो तर त्यो सरनटारी जानलाई हाम्रो टाइम पुगेन के किनकि हामी ढिलो निस्क्यौँ नि त घरबाट ढिलो निस्क्यौँ नि त अनि लगभग 3 बजे निस्केको थियौँ बल्ल घरबाट त्यही भएर ढिला भयो त्यही भएर हामी सरनटारी नगएर हामी क्याउली भएको क्याउलीबाट फर्किँदैछौँ है हामी अगाडि गएको छन् दुईजना अब हामी पछाडि यो हो क्या बल्ल होइन रमाइलो यस्तै हो केटाहरू हाम्रो सब केटाहरू फेरि रमाइलो खान् के सब रमाइलो गर्छन् के केटाहरूले त्यही खुसी लाग्छ ढ्याक्क रमाइलो भनेपछि पुरा जोस निकाल्छन् छुट्टै खालको केटाहरूले फेरि त्यही अनुसारको फेरि रमाइलो पनि गर्छन् त्यही खुसी लाग्छ त्यही हो अब हामी बाटोमा फर्किँदैछौँ अब कति बेला घर पुग्छौँ भन्ने अब लगभग आधा घन्टा जति लाग्छ होला सायद हामीलाई यहाँबाट घरमा निस्किनको लागि फाइनली म घरमा आइपुगेँ अब केटाहरूसँग गएको थियो रमाइलो गरेको थियो घुमघामको लागि अनि रमाइलोको लागि हल्का पिकनिक जस्तै गइएको थियो रमाइलो गरियो अब घरमा आइपुगेँ अब घरमा अब म फ्रेस हुन्छु फ्रेस भएपछि अनि खानासाना खान्छु खानासाना खाएर अनि सुत्छु मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूले हेर्नुहोला अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला लाइक कमेन्ट अनि सब्सक्राइब सेयर हानिदिनु होला धन्यवाद।